हाम्रो बुटवल हाम्रो गौरव रामा पीथेकस क्षेत्र मणिमुकुंद उद्यान जितगढ़ी किल्ला सिद्ध बाबा धाम मुक्तिनाथ धाम नीलकंठ धाम थुप्रै ऐतिहासिक र धार्मिक महत्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, हाम्रो बुटवल हाम्रो गौरवको श्रृङ्खलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरू, बुटवल महानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य हाम्रो बुटवल हाम्रो गौरव कार्यक्रम हामीले प्रस्तुत गर्दै आएका छौँ। आज विशेष गरी हामी वार्ड नम्बर 13 केन्द्रित गरेर कार्यक्रम निर्माण गरेका छौँ। वार्ड नम्बर 13 पनि फिल्डमै पुगेर के कस्ता गतिविधिहरू भइरहेका छन्, गौरवशाली योजनाहरूको काम के कति पुग्यो, प्रत्यक्ष वार्ड अध्यक्षलाई फिल्डमै पुर्याएर हामीले यो कार्यक्रम निर्माण गरेका छौँ। र सँगसँगै पर्यटनको दृष्टिकोणले वार्ड नम्बर 13 भविष्य कस्तो छ, शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था, बाटाघाटाको अवस्था र अब जनप्रतिनिधिले खेल्नुपर्ने भूमिका के हो, यो यावत सन्दर्भलाई समेटेर हामीले एक सामग्री निर्माण गरेका छौँ। अबको क्रममा यो सामग्री बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्यमा सञ्चालित हाम्रो बुटवल हाम्रो गौरवमा आज हामीले वार्ड नम्बर 13 गौरवमय योजनालाई वार्डका वार्ड अध्यक्षको प्रत्यक्ष समुपस्थितिमा के कसरी काम भइरहेको छ, साथै शिक्षा क्षेत्रमा र अन्य क्षेत्रमा वार्डको भूमिकालाई उठान गरेका छौँ। बुटवल उपमहानगरपालिकाको वार्ड नम्बर 13 विभिन्न दृष्टिकोणले अब्बल मानिन्छ। यहाँका बाटाघाटा नाली निर्माणमा जनप्रतिनिधिको गहन भूमिका देखिन्छ। बस्ती निर्माण पछिको जमिनमा कृषिलाई महत्व दिएर विभिन्न बाली नाली लगाएको देखिन्छ। यद्यपि विगतको तुलनामा खेतीयोग्य जमिन भने घना बस्तीको कारण मासिँदै गएको छ। जे जति खेतीयोग्य जमिन छ त्यहाँ लगाइएको बाली नालीले वातावरण पनि हराभरा देखिन्छ। कोरोना महामारीले आक्रान्त पारेको समाज बिस्तारै सहज अवस्थामा फर्कँदैछ। कोरोनाको अवस्थामा परीक्षणदेखि राहत बाँड्ने लगायतका काममा खटिएको बताउनुहुन्छ वार्डका वार्ड सचिव टीकाराम नेउपाने। हामीले यो कोरोना 2076 साल चैत्र 11 गतिबाट नेपालमा लकडाउन सुरुवात भयो र त्यसपछि हामीले यातायात पनि नचलेको अवस्था र यहाँ अत्याधिक बुटवल 13 मात्रै नभएर अन्यत्र चाहिँ अन्यत्र जिल्लाका पनि महानुभावहरू यहाँ बसोबास गरिरहनु भएको र चाहिँ यो यातायातदेखि लिएर अनि त्यसपछि यो के अरे गेट पास भन्ने खालको अवस्थालाई अनि त्यसपछि यो कोरोनाको उपचारको निम्ति अथवा चाहिँ त्यो परीक्षणको निम्ति अनि त्यसपछि यो के भन्छ यसलाई चाहिँ यो हाम्रो क्वारेन्टाइनमा बस्ने खालको यी सबै कुराकानीहरूको लागि जुन सिफारिसको कुराहरू रह्यो र यसको लागि हामीले बिहानदेखि बेलुकासम्म पनि बसेर चाहिँ हामीले काम गऱ्यौँ र राहतको समयमा पनि राहत दिनको लागि यहाँका विभिन्न खालका चाहिँ विपन्न वर्गहरूको लागि चाहिँ लगत सङ्कलन गर्नेदेखि लिएर यी कामहरू टोल विकास संस्थाहरूको को समन्वय र सहयोगमा हामीले यसलाई सङ्कलन गर्ने खालको चाहिँ कामहरू गऱ्यौँ र समयमै एकदमै धेरैभन्दा धेरै महानुभावहरूलाई अथवा विपन्न व्यक्तिहरूलाई राहत वितरण गर्ने काम पनि भयो र अहिले पनि र हिजोको अवस्थामा पनि र अहिलेको अवस्थामा पनि हामीले कार्यालय समय मात्रै नभएर कार्यालय समयको अतिरिक्त पनि हामीले यहाँ वडाहरूमा अनुगमन गर्नेदेखि लिएर योजना हेर्ने कुराहरू अथवा जनताका प्रत्यक्ष अप्रत्यक्षको कुराकानीहरू र हुनेसम्मका कुराकानीहरूलाई हामीले यथासक्य चाँडोभन्दा चाँडो चाहिँ हामीले काम गरेका छौँ सर। कोरोना महामारीको समयमा विकास योजनाका कामहरू यथावत रहिरहेको अवस्थामा ती बाँकी रहेका कामलाई वार्डले अहिले अघि बढाइरहेको छ।
2076-77 का बाँकी रहेका काम अघि बढाइएको 25 योजना छन्, ती सबै अघि बढेका छन् भन्नुहुन्छ सब इन्जिनियर रामा शंकर गुप्ता। 76-77 को गत वर्षको योजनाहरू जति थिएन महामारीले गर्दाखेरि चाहिँ त्यो कामहरू चाहिँ रोकिए थिएन, भनेले काम हुन पाथेनन्, लेबर मिस्त्री आउन पाथेनन् यो ठाउँमा, अनि काम रोकिएको कारणले चाहिँ लगभग हाम्रो योजनाको लिस्टहरू चाहिँ 76-77 को त्यहीँ छ हाम्रो च्याटमा चाहिँ। त्यसको लगभग चाहिँ करिब 50% चाहिँ हामीले गत वर्ष फाइनल गरिसकेका थियौँ, अनि यो वर्ष अब गत वर्ष काम नभएको कारणले यो वर्ष चाहिँ 50% चाहिँ लगभग हामी 98% चाहिँ सकाइभ्याछौँ हामी योजना गत वर्षको। अनि यो वर्षको योजनाहरू चाहिँ अब सम्झौता गर्ने क्रममा भइरहेछ, सम्झौता भइरहेछन्। लगभग हामी चाहिँ 7-8 जति योजनाहरू चाहिँ हाम्रो वार्डको अहिलेको योजना 25 मात्र छन्, 25 चाहिँ 7-10 चाहिँ सम्झौता हुन लागिसकेको छ, सम्झौता भइसकेका पनि छन्। अनि लगभग इस्टिमेट चाहिँ 5-6 मात्र इस्टिमेट गराउन बाँकी छ, 20 जतिको चाहिँ इस्टिमेट पनि भइसक्यो, सम्झौता 8-10 जतिको चाहिँ सम्झौता पनि भइसक्यो। अब अरू चाहिँ त्यही सम्झौता भइरहेछ, काम हुने क्रममा चाहिँ अब सुरु भइसकेछ काम पनि योजनाहरूको चाहिँ, यो 77-78 योजनाहरूको। काम अगाडि बढाउँदाखेरि अवरोध आउने त्यही हो, जस्तो कुनै ठाउँमा चाहिँ सडकहरू मिचिएका छन्, जस्तो कुनै ठाउँमा विवाद आइदिन्छ सडकमा, त्यही विवादले गरेर मात्र त्यो अवरोध आउँछ, नत्र केही पनि अवरोध आउँदैन त्यस्तो काम गर्दाखेरि चाहिँ। वार्ड नम्बर 13 गौरवशाली योजनाका सन्दर्भमा प्रत्यक्ष फिल्डमै पुगेर वार्ड अध्यक्षसँग हामीले कुराकानी गरेका छौँ। यो दृश्य जबै खोलाको हो, विशेष गरी बर्सातको समयमा यो खोलाको रौद्र रूप देखिन्छ। खोलाले आफ्नो रुट नबदलोस्, आफ्नै मार्गमा बगोस् भनी रिटेनिङ वालको निर्माण गरी आफ्नै स्थानमा बगाउन वार्डले गहन भूमिका खेलेको छ। खोलासँगै जोडिएको जबै खेल मैदान, जो अहिले कर्णेल उजिर सिंह रङ्गशालाको नामले परिचित छ, 38 करोडको यो योजना प्रदेश सरकारको लगानीमा उपमहानगरपालिका र वार्ड नम्बर 13 निर्माण गर्दैछ। यही योजनाकै सन्दर्भमा फिल्डमै पुगेर वार्ड अध्यक्ष नारायण प्रसाद पुन। नमस्कार। यो हजुरको यो जति पनि यो चौर छ, यो चाहिँ 2 हेक्टर जग्गा छ यहाँ, र अहिले अब यो इआइए प्रक्रियाको अन्तिम चरणमा छ, र यो वन क्षेत्र जुन यो सामुदायिक वन हो, यो वन क्षेत्रको 1 हेक्टर जग्गा चाहिँ इआइए प्रक्रियाबाट चाहिँ अब यो रङ्गशालालाई लिएर यसमा चाहिँ उजिर सिंह रङ्गशाला 3 हेक्टर जग्गामा उजिर सिंह रङ्गशाला, काठमाडौँको दशरथ रङ्गशाला पनि 3 हेक्टरकै हो, 3 हेक्टर भनेको 4.5 बिघा जग्गामा चाहिँ यो 15,000 चाहिँ दर्शकहरूले चाहिँ एकैचोटि चाहिँ स्टेडियममा चाहिँ बसेर त्यो खेलको चाहिँ आनन्द लिने त्यो खाले चाहिँ एउटा चाहिँ संरचनाको चाहिँ यहाँ तयारी हुन्छ। यो चाहिँ इआइए प्रक्रिया अन्तिम चरणमा छ, र इआइए सिद्धिने बित्तिकै चाहिँ यसको ठेक्का अहिले चाहिँ 4 करोडबाट चाहिँ सुरु गर्दैछ, यो 3 वर्षमा चाहिँ बन्ने यसको चाहिँ योजना छ। यसमा चाहिँ तपाईँको यो बिचमा चाहिँ फुटबल फिल्ड, एथलेटिक ट्र्याक, अनि त्यसपछि गएर चाहिँ स्विमिङ पुल, अनि गएर तपाईँको बास्केटबल कोर्ट, अनि त्यहाँबाट भलिबल कोर्ट, ब्याडमिन्टन कोर्टहरू यसमा चाहिँ बन्दैछ। धन्यवाद। खेल मैदानसँगै रहेको निर्माणाधीन सालघारी खाने पानी पूर्ण भएपछि झन्डै 4-5 हजार घरधुरीलाई प्रशस्त पानी पुग्नेछ। यो पेरिफेरीको वातावरण साँच्चै सुन्दर र मनमोहक देखिन्छ। जबै टोल विकास संस्था यसै वार्डमा रहेको छ। यही ठाउँमा रामापिथेकस जुलोजिकल पार्क पनि रहेको छ, जहाँ जबै टोल विकास संस्थाको सामुदायिक भवन समेत रहेको छ। यो क्षेत्रको विकासका सन्दर्भमा जबै टोल विकास संस्थाका अध्यक्ष जीवेन्द्र कुमार राणा। यो विषयमा जनप्रतिनिधि आएपछि त धेरै विकासका काम त भइराखेका छन्, तैपनि तत् अझै राम्रो हुँदै, जनप्रतिनिधिबाट अझै राम्रो हुँदै गए, राम्रो हुने थियो यस टोलमा पनि। अनि जनप्रतिनिधि आएपछि बाटा पिच र अनि खानेपानी यिनी राम्रो भइरहेछ। अब
अब ट्रान्समिटर हाम्रो बिजुलीको लाइन भए तापनि सिङ्गल फेस थियो, ट्रान्समिटर पनि अब उपलब्ध भएछ, पोलोहरू धेरै जनप्रतिनिधि आएपछि धेरै विकासका काम भयो। के छ जस्तै तपाईँहरूले एउटा लाल पूर्जाको अपेक्षा पनि पक्का पनि राख्नुभयो होला, यसको अपेक्षा के हो खास? यहाँको हाम्रो एकचोटि 2052 सालमा नापी नक्सा भए पनि धेरै पटक फर्म भर्ने र जनतालाई अनि धेरै पहिला झुकाउने काम त भयो तर नापी नक्सा भएको छैन। अहिले हाल जनप्रतिनिधिहरू आए पश्चात अनि उसमा अनि लाल पूर्जा नापी हुने भन्ने कुरो भएको छ, समिति गठन भएको छ, छिटै नै होला जस्तो लाग्छ। यही ठाउँमा रहेको जोलोजिकल पार्क रामापिथेकस जोलोजिकल पार्कको सन्दर्भमा वार्ड अध्यक्ष पुन पार्कसँगै जोडिएको 86 हेक्टर जमिनमा जितेश्वरी सामुदायिक वन रहेको छ। वार्ड नम्बर 13 गहनाको रूपमा यो क्षेत्रलाई मान्ने गरिन्छ। यो भैरव पार्क जाने सिँढी निर्माण गरेर वार्डले पर्यटनको ढोका खोलिदिएको छ। पार्क पेरिफेरीबाट देखिने प्राकृतिक सौन्दर्यले जो कसैको मन लोभ्याउँछ, यहाँको यो मन्दिर सबैको आस्थाको प्रतीक हो। वार्डले शिक्षा क्षेत्रमा पनि महत्वपूर्ण काम गरेको छ। 2038 सालमा स्थापना भएको जितेश्वरी माध्यमिक विद्यालयको भौतिक संरचना परिवर्तन गर्न निकै नै महत्वपूर्ण भूमिका खेल्नु भएको वार्ड अध्यक्ष पुन विद्यालयकै सन्दर्भमा यसो भन्नुहुन्छ। आइसकेपछि बनेको र यो ग्राउन्ड चाहिँ यस्तो थिएन, धेरै जिगजाग थियो। यसलाई चाहिँ मैले लगभग 2 महिना पहिला ग्रेडर लाएर सम्हालेको छु। अब आउने चाहिँ बर्खामा यहाँ हरियो दुबो चाहिँ उमार्ने चाहिँ उयो छ, योजना छ। र हजुरको यो जुन पुरानो टहरा देख्नुभएको छ, यो 2038 सालमा चाहिँ यो स्कुलको स्थापना हुँदाखेरिको चाहिँ यसलाई चाहिँ यादगारको रूपमा राखिरहेका छौँ। किनभने हामीसँग यहाँ स्कुलको लागि एनफ स्पेस छ र यो अहिले नै यो हालचालै रङरोबन अनि यो यो भवनमा टाइलहरू लाएर क्लासरुमहरू र यतातिर चाहिँ अरू पनि छ संरचनाहरू। अब संरचनाहरू लगभग चाहिँ राम्रो, यहाँ आउने बाटो पनि थिएन पहिला, बाटोघाटो कम्पाउन्ड वाल सबै चिजलाई चाहिँ तयार गरिदिएको छु र यो स्कुल एकदम चाहिँ यो घेँच पहाडको घेँचमा राम्रो वातावरण भएको ठाउँमा हरियाली छ होइन। यसमा अब हरियो दुबो उम्रेपछि यो ठाउँ अझै राम्रो देख्छ, विद्यार्थीहरूलाई खेलकुदको लागि मैदान पनि छ र चाहिँ संरचना देखिराख्नु भएको छ होला। अब यो माथि चाहिँ भैरव पार्क छ र यसो यहाँबाट चाहिँ यहाँ भैरवको मन्दिर पनि छ खान माथि, अनि माथि डाँडामा चाहिँ पोखरी पनि बनाइएछ जनावरहरूलाई चाहिँ पानी खाने पानी खानुको लागि पोखरी छ। यो पोखरीको दुईवटा अर्थले बनाएछौँ, एउटा त यो डाँडा रुखो डाँडा छ, यहाँ हरियाली हमेसा रहिरहोस् भनेर, र अर्को चाहिँ यो जनावरहरूले चाहिँ हिउँदमा पानी खानु पाउँदैन, त्यसो भएर माथि डाँडामा पोखरी पनि खनिएछ।
जनप्रतिनिधि आइसकेपछि भौतिक रूपमा प्रगति गरेको विद्यालय आज यो अवस्थामा आउनुमा वार्ड कार्यालय र विभिन्न संघ संस्थाको गहन भूमिका रहेको बताउनुहुन्छ विद्यालयका सहायक प्रधानाध्यापक कमला खनाल। हाम्रो यो 2074 सालमा जुन स्थानीय निर्वाचन भयो, जनप्रतिनिधिहरू आउनुभयो, त्यसपछि हाम्रो यस विद्यालयको भौतिक सुधारमा धेरै सहयोग पुगेको छ। यो हाम्रो जुन यो चार कोठे भवन निलो बिल्डिङ पनि त्यसपछि निर्वाचनपछि नै जनप्रतिनिधिहरूको प्रयासबाट यहाँको व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ अनि गएर प्रधानाध्यापक सबैको सहयोगबाट प्रदेशबाट हामीलाई बजेट विनियोजन भयो। त्यसपछि यो चार कोठे भवन पनि बन्यो। अनि गएर जुन हाम्रो यो 13 नम्बर वडामा नदी नियन्त्रण कार्यक्रम रहेछ, त्यसबाट पनि यो विद्यालयलाई धेरै पटक लगभग 2073 म 71 सालमा यस विद्यालयमा सरुवा भएर आएको हो। त्यसपछि 71 सालदेखि नै पटक पटक गरेर मलाई रकम एकिन छैन, त्यसबाट पनि यस विद्यालयले धेरै रकमहरू प्राप्त गर्यो। भौतिक कम्प्युटरदेखि लिएर भौतिक भवनहरू निर्माण गर्न अनि गएर यो बाटो निर्माण गर्न, जुन यो बाटो हजुरहरू अहिले आउनुभयो यो पिच बाटो देख्नुहुन्छ, यो 2076 सालमा वडा कार्यालयको बजेट, नगरपालिकाको बजेट र नदी नियन्त्रणबाट पनि अपुग बजेटहरू दिएर यो बाटो पिच गर्ने कार्यक्रम पनि भयो र अन्य धेरै कामहरूमा विद्यालयलाई जुन हाम्रो जनप्रतिनिधि नारायण प्रसाद पुन्जीबाट सुरुमा मैले विजय प्राप्त गरिसकेपछि मेरो पहिलो तलबबाट मैले विद्यालयलाई सहयोग गर्छु भन्नुभयो। उहाँले पहिलो तलबबाट विद्यालयलाई कम्प्युटर प्रदान गर्नुभयो। यस्तै धेरै कामहरू हामीले स्थानीय निकायबाट, सरहरूको सहयोगबाट, यहाँका व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र अन्य बुद्धिजीवी वर्गहरूबाट पनि विद्यालयले धेरै सहयोग पाएको छ र विभिन्न सङ्घ संस्थाहरू, गैर सरकारी सङ्घ संस्थाहरू जस्तै नमस्ते किड्स, सेतो गुराँस, लायन्स क्लब, रोटरी क्लब जस्ता संस्थाहरूबाट पनि विद्यालयलाई शौचालयदेखि अन्य सामग्रीहरू, कति गरिब तथा जीवनदार विद्यार्थीहरूलाई शैक्षिक सामग्री अनि जाडोका कपडाहरू प्रदान गर्ने कार्यक्रमहरू पनि भइरहेको छ र सबैको सहयोगबाट यो विद्यालय अहिले यहाँसम्म आइपुगेको छ। यहाँ रहेको नयाँ गाउँ खाने पानीको संरचना जुन वार्ड नम्बर 12 र 13 को गौरवको योजना हो, यसले यो क्षेत्रका बासिन्दालाई प्रशस्त पिउने पानी पुर्याएको छ। कतिपय ठाउँमा वार्डले बाटोको प्रकृति हेरेर पिसिसी ढलाइ गरेर बाटो निर्माण गरेको छ। अन्य बाटाघाटा नालीमा पनि वार्डको विशेष भूमिका रहेको छ। वार्डले विकास निर्माण लगायतका काममा अझै राम्रो भूमिका खेलिदियोस् भन्ने वार्डवासीको चाहना छ। यसै सन्दर्भमा वार्डवासीको भनाई, अब जसरी आसरण गरिरहनु छ त्यसलाई चाहिँ अझै पनि तीव्रता दिएर जनप्रतिनिधिहरूले जसरी आश्वासन दिनुहोस् त्यसलाई अझै जोडतोडका साथ गरिदिनुहुन्छ भन्ने आशा छ र गरिरहनुहोस् त्यति हो सर। गर्दै के भने अब तपाईँको चाहिँ अब अहिले सरकार चाहिँ फेरि जुन ठाउँमा थियो त्यही ठाउँमा बसेर चाहिँ हाम्रो विकास निर्माण गर्दै हुन्छ भन्ने आउँछ। त्यो त्यही छ, हाम्रो धेरै तपाईँको बाटो पिच गर्नुहुन्छ, तपाईँको चाहिँ कतिपय ग्राइभलिङ भएको छैन, यो पिचबाट ग्राइभलिङ भयो चाहिँ सबभन्दा मेन हाम्रो खाँचो भने त्यो ग्राइभलिङ पिच त्यही नै छ। बाटाघाटाहरू असुविधा भएको ठाउँमा सुविधा गराइदिए हुन्थ्यो, अनि नाली नभएकोमा नालीहरू बनाइदिए हुन्थ्यो, सबै उपभोक्ताहरूलाई सबैलाई सहयोग गरिदिए हुन्थ्यो भन्ने छ हाम्रो विचार। यसै वार्डमा अर्को गौरवको योजना प्रदेशको यातायात कार्यालय समेत निर्माणाधीन अवस्थामा छ। वार्ड नम्बर 13 आफ्नै वार्ड कार्यालय निर्माण गर्दैछ। झन्डै 2.5 बिघा जमिनमा निर्माणाधीन वार्ड कार्यालयका सन्दर्भमा वार्ड अध्यक्ष नारायण प्रसाद पुन चाहिँ अहिले निर्माणाधीन अवस्थामा वडा नम्बर 13 भुटल उपमहानगरपालिका 13 नम्बर वडाको नयाँ वडा कार्यालय बन्दैछ। सायद आउने साउनबाट हामी यहाँ सिफ्ट हुन्छौँ होला, यो आउने साउन अर्को आर्थिक वर्षबाट। र यसैको आडमा चाहिँ यहाँ यातायात, यो प्रदेश 5 को यातायात कार्यालय सम्पूर्ण यातायातको काम यहाँ हुने गरी, जस्तो कि लाइसेन्स भयो, ट्रायल भयो, त्यसपछि गएर जाँच पास भयो, सम्पूर्ण यातायातसँग जोडिएको सम्पूर्ण काम चाहिँ यही वडाको चाहिँ छेउमा यातायात कार्यालय चाहिँ उसले यातायात मन्त्रालयबाट चाहिँ यहाँ निर्माण हुँदैछ। यसैको आडमा हाम्रो यो लगभग करिब 2.5 बिघा चाहिँ जग्गा छ हाम्रो वडाको। यसमा अब
ग्रीन पार्कहरू पनि बन्दैछ, यसको डिपिआर मैले तयार गरिसकेको छु र पार्क सँगसँगै वडा कार्यालय र चाहिँ कम्पाउन्ड अनि चाहिँ पार्किङ सम्पूर्ण कुरा संरचना चाहिँ सम्पूर्ण संरचना चाहिँ हुने गरी चाहिँ यहाँ त्यसरी व्यवस्थापन गर्दैछु। जनप्रतिनिधिको भूमिका महत्त्वपूर्ण रहन्छ। आफ्नो अधिकार क्षेत्रभित्र रहेर जे जति काम गर्नुपर्ने हो वार्ड नम्बर 13 त्यो गर्दै आएको देखिन्छ। अझै बाँकी रहेको समयावधिमा जे जस्ता वार्डमा समस्या छन् त्यसलाई सम्बोधन गरेर अघि बढ्न सकेमा यो वार्ड नमुना वार्डको रूपमा स्थापित हुन सक्छ। त्यसतर्फ नितान्त चासो दिएर अघि बढ्न जरुरी छ। आज हामीले प्रस्तुत गरेको सामग्री यहाँलाई कस्तो लाग्यो? वास्तवमा सोच राम्रो राख्ने हो भने प्रत्येक वार्डले विकास र उन्नतिमा छलाङ मार्न सक्छन्। तर सबै जनताको वार्डवासीको साथ निसन्देह चाहिन्छ। सबैको साथ सहयोग र सदा सहायता भयो भने कुनै पनि वार्ड नमुना वार्डको रूपमा स्थापित हुन सक्छ। यस्तै अन्य वार्डको पनि हामीले कार्यक्रम प्रस्तुत गर्दै जानेछौँ। आजलाई भने प्रविधिमा रहेर साथ दिने मित्र नारायण र आर भाइलाई धन्यवाद दिँदै म पनि आगे चाहन्छु। नमस्कार।